दिनभरि काम गरेर बेलुका के खाउँ भन्ने खालको त्यस्ता समस्यामा परेकादेखि लिएर विभिन्न सुत्केरी महिलादेखि लिएर गाउँ जानको लागि सक्नु नसक्नु भएका बेखर्ची भएका त्यो व्यक्तिहरूलाई सबभन्दा मान्छेको सबभन्दा ठुलो जस अब यहाँ अहिले यहाँ खाना खान आउने हुनेहरू चाहिँ त्यो रासन पाएर पनि काम छैन उहाँहरूलाई पकाउनलाई ग्यास हुँदैन के हुँदैन त्यसैले उनीहरू मजबुत भएर नयाँ खाना खान आउनुहुन्छ कि त्यो भएर साह्रै खुसी लाग्छ भोका पेटहरूको लागि यसो सेवा गर्नु पाएको यहाँ म आफूले मात्रै गरेँ भएन यहाँ साथी भएर आज चाहिँ उहाँले खुवाउँदैछ नमस्कार संस्कार र संस्कृतिमा अनन्तको यात्रा उनका टेलिभिजन हेरिरहनु भएका आदरणीय दर्शकवृन्दहरूमा म स्वागत गर्न चाहन्छु म आजको कार्यक्रम प्रस्तुत विश्वजित देउजा आज हामी ओङ्कार गतिविधि लिएर स्थलगत भ्रमण गर्दै बौद्ध आइपुगेका छौँ र यहाँनिर चाहिँ भोजन खुवाउने कार्यक्रम भइरहेको छ र यसै सन्दर्भमा यसै विषयमा कुरा गर्नका लागि आज हामीसँग यसै कार्यक्रमका यसै सेवाका संयोजक चन्द्रजित तामाङजी हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु सर स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा यो महान कार्यको लागि होइन तपाईँ सरकार होइन सरकारले भोगोकै राख्दिनँ भनेको थियो जनतालाई तपाईँ भोगोकै राख्दिनँ भनेर अगाडि बढिराख्नु भएको छ कसरी अगाडि बढिराख्नु भएको छ म एउटा सर्वसाधारण जनता युवा त्यसपछि आएर मैले चाहिँ यहाँका बौद्धमा छ नम्बरबाट भरिका छरिएर ती दैनिक ज्यालादारी गर्नुभएका दिनभरि काम गरेर बेलुका के खाउँ भन्ने खालका त्यस्ता समस्यामा परेकादेखि लिएर विभिन्न सुत्केरी महिलादेखि लिएर गाउँ जानको लागि सक्नु नसक्नु भएका बेखर्ची भएका त्यो व्यक्तिहरूलाईदेखि लिएर म के अरे त्यसपछि आएर यहाँ दैनिक जसो मागेर खाने खाने ती व्यक्तिहरूको लागि चाहिँ हामीले लक्षित गरेर मैले चाहिँ सल्लाह सुझाव लिएर त्यसपछि आफ्नो विभिन्न सङ्घ संस्थाहरूलाई समेटेर तामाङ कल्याण गुठी बौद्ध धर्म प्रचार समितिदेखि लिएर विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न व्यक्तित्वहरूसँग सल्लाह सुझाव लिएर मैले यो काम गर्न अगाडि बढेँ जब कि मैले यो म लकडाउनको बेलामा फर्स्ट क्याम्पमा फर्स्टको बेलामा चाहिँ घरमा बसेर टिभी हेरेर बस्थेँ अनि ती व्यक्तिहरू रुको देख्दाखेरि पक्कै काठमाडौँमा बसेर काठमाडौँमा ज्यालादारी गरेका ती व्यक्तिहरू बेखर्ची भएर बसेर चाहिँ घर जान नपाउने त्यसपछि आएर टिभीमा चाहिँ रुको बहुत काठमाडौँको मान्छे काठमाडौँमा चाहिँ घाँस बाँस घाँसको समस्या पनि त्यसपछि एकमुठी पानी पनि दिएन भनेर रुको एउटा दुःखदायी एउटा मैले देखेँ त्यसपछि ओ हामी चाहिँ मैले चाहिँ के गर्नुपर्छ हामीले के गर्नुपर्छ केटाहरूलाईदेखि लिएर सबैले समेटेर मैले के गर्नुपर्छ यो समाजको लागि यो राष्ट्रको लागि भन्ने एउटा राष्ट्रको लागि पनि हो तपाईँले यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको कति दिन कति समय हाम्रो आज 11 दिन हुन्छ 11 दिन 11 दिनसम्म आइपुग्दाखेरि कस्तो महसुस गरिराख्नु भएको छ र यसलाई कति लामोसम्म तन्काउनुहुन्छ अब जस्तै लकडाउन त तपाईँको आज हामी 33 दिनमा छौँ भोलिको दिनमा त लकडाउन वर्षौँ वर्षसम्म पनि हुन सक्ला सायद सम्भावना त्यस्तो नहोस् हामी चाहन्छौँ त्यस्तो हुनसक्छ अनि पछिको लागि चाहिँ भविष्यको लागि चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्दै हुनुहुन्छ अहिले त विभिन्न सङ्घ संस्थाहरूले चाहिँ तपाईँहरूले सहयोग गरिरहनु भएको छ तर भोलिको दिनमा त्यो सहयोग नजुट्ने अवस्था पनि हुनसक्छ है समाजसेवा त आफ्नो गल्तीमा हुन्जेलसम्म त गर्ने हो मन त कति होला गर्ने होइन कसरी भविष्यमा कसरी यसलाई अगाडि बढाउनु सक्नुहुन्छ यो मलाई सुरुवात गर्नु बेलामा चाहिँ मलाई अति नै गाह्रो भएको थियो आफ्नो बोजीको पैसाबाट जति सक्दो सामान लिएर आयो सबै सिद्धिने त्यसो हुँदा हुँदा 4-5 दिनसम्म मैले चाहिँ त्यसलाई चाहिँ यसै गरी चलाएँ त्यसपछि हाम्रो समाजसेवी युवा त्यसमा लामादेखि लिएर हाम्रो खड्गजी लामादेखि लिएर नेपालजी लामा विभिन्न किसिम विभिन्न व्यक्ति व्यक्तिले मलाई सरसल्लाह सुझाव र आर्थिकमा पनि अलिक सहयोग गरिरहनु भएको छ उहाँहरूको साथ सहयोग मलाई चाहिन्छ र यसरी चाहिँ मैले चाहिँ गर्दाखेरि अब यो विश्वमै कोभिड 19 चाहिँ फैलिएको एउटा
भएको अवस्थामा चाहिँ अब लकडाउनको अवस्थामा यसलाई चाहिँ कसरी चाहिँ निरन्तरता दिने भन्दाखेरि अब यसलाई चाहिँ अब विभिन्न सामाजिक संस्थादेखि लिएर सामाजिक व्यक्तित्वहरूदेखि लिएर उहाँहरू समेट्दै उहाँहरूसँग चाहिँ सल्लाह गर्दै आर्थिकदेखि लिएर शारीरिकदेखि विभिन्न किसिमको सहयोग दिने र अब फेरि यो लकडाउन बढ्दै गयो भने यसले कन्टिन्यू निरन्तरता दिने सोच त्यतिसम्म मैले भने जस्तै तपाईँले यो जसरी सहयोग गरिराख्नु भएको छ सहयोग गर्दाखेरि महसुस कस्तो हुँदोरहेछ बाहिर त तपाईँले देख्नुहुन्छ होला नि भोका पेटहरू चाहिँ पक्रक्क परेका पेटहरू अनुहारहरू खुचुक्क भएर आएर तपाईँको अगाडि चाहिँ खाना खाइरहँदाखेरि उसको उनीहरूको अनुहारमा हेर्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ? मलाई त धेरै खुसी लाग्छ. सबभन्दा मान्छेको सबभन्दा ठुलो भोक हो. भोक लाग्ने मान्छेले हरेक गर्न सक्छ, जे पनि गर्न सक्छ. जस्तो कि हामी बालक देख्छौँ नि, बालकहरू पनि भोक लाग्यो भने पुरा रिसले अनेक गर्छ नि. त्यस्तै अब नेपालमा पनि राष्ट्रमा पनि विश्वमै भनौँ न भोक लाग्यो भने भोलि यो राष्ट्रमा पनि एउटा खलबल सिर्जना हुने सक्ने पनि एउटा समस्याको रूपमा छ, देखिन्छ. कतिजना जति चाहिँ तपाईँहरू एक दिनमा कतिजना जतिहरूलाई खाना खुवाउँदै हुनुहुन्छ, कति बजेदेखि कति बजेसम्म खुवाउँदै हुनुहुन्छ? हामीले त्यहाँदेखि हामी तयार पार्छौँ. हाम्रो शुक्र लामा मुखी हामीले सेवा राखेको छौँ. उहाँले चाहिँ बिहानै आउनुहुन्छ, उहाँ म भएर अनि त्यसपछि बिस्तारै केटाहरू आउनुहुन्छ. त्यो तयारी गर्दै प्याकिङ गर्दै के गर्ने गर्दाखेरि त्यो चाहिँ आएर हामीले चाहिँ दस बजीतिर चाहिँ हामीले चाहिँ सुरु गर्छौँ. त्यो चाहिँ हाम्रो लाइनमा हुनुहुन्छ हाम्रो अर्जुन पाण्डे, हाम्रो जुन चाहिँ उहाँले नेतृत्व गरिरहनु भएको छ. बाहिरको चाहिँ सर्कलमा चाहिँ उहाँले चाहिँ नेतृत्व गरिरहनु भएको छ. उहाँ हुनुहुन्छ. त्यसपछि आएर विभिन्न मान्छेदेखि लिएर भित्रदेखि लिएर सबै व्यवस्थित तरिकाले हामीले चाहिँ खुवाएको छौँ. एक दिनमा एभरेजमा कतिजना खान्छ? अहिले चाहिँ खाना पकाउनलाई 300 जनाको लागि मान्छे आइदिनु होला, 200 जनाको लागि खेर जानेको खाना, त्यसलाई कसरी व्यवस्थापन? सही कुरो तपाईँले सही कुरो गर्नुभयो. त्यसलाई हामीले फेरि दोहोऱ्याएर दिने गरेको छ, अवस्था हेरेर दोहोऱ्याएर फेरि अनि यो त अब अहिले त भिडभाड छ होइन, बाहिर खाना खाने 200-300 जना मान्छेलाई खाना पाउनु भने सामान्य कुरा होइन. अनि अहिले फेरि सामाजिक दूरी 1 मिटरको दूरी कायम राख्नुपर्ने अवस्था पनि छ जस्तो हामीले सुनिरहेछौँ, र त्यो गर्नै पर्ने पनि छ, त्यसको विकल्पै छैन. सामाजिक दूरीलाई चाहिँ तपाईँहरूले कसरी कायम गर्नुहुन्छ त्यति धेरै मान्छे? हामीले पहिला चाहिँ त्यति हामीले गाह्रो राख्यो, अहिले चाहिँ हामीले सरल तरिकाले चाहिँ हामीले सेनिटाइजरदेखि लिएर तपाईँले देख्न सक्नुहुन्छ. अहिले तपाईँहरूले सामाजिक दूरी हामीले एउटा नेपाल सरकारबाट नै एउटा गरिएको त्यो नियमलाई पालन गरेर चाहिँ हामीले सामाजिक दूरीदेखि लिएर सेनिटाइजरदेखि लिएर लामबद्ध तरिकादेखि लिएर सबै हामीले एउटा व्यवस्था चाहिँ गरिरहेको छ. तपाईँहरूले यो अत्यन्तै चाहिँ हृदय छुने खालको काम गर्नुभएको छ. यो सायदै पनि यो मानिसको जीवनमा यस्तो काम जो कोहीले चाहेर गर्छु भन्दै पनि चाहेर पनि गर्न नपाउने अवस्थामा तपाईँहरूले भोको पेटमा भोजन भरिदिइराख्नु भएको छ. तपाईँहरूको भगवान्ले कल्याण गर्नुहोस्. र अन्त्यममा म तपाईँहरूलाई सुन्न चाहन्छु, तपाईँहरूको भावी रणनीति कस्तो छ, योजना कसरी बनाइराख्नु भएको छ, कसरी सहकार्य गर्दै हुनुहुन्छ, अन्त्यममा बताइदिनुहोस् छ. त्यसो म एउटा कुरा जोड्न चाहन्छु, तपाईँलाई नेपाल सरकार अथवा स्थानीय सरकारहरूबाट पनि केही सहयोग आएको छ यो हाम्रो यो कार्यक्रममा, अथवा तपाईँहरूले व्यक्तिगत रूपमै यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुको लागि मैले चाहिँ जति आर्थिक सङ्कलन भएको छ विभिन्न किसिमको सामानहरू खाद्यान्न सामग्रीहरूदेखि सबै किनेर राखेर भण्डारण गरिरहेको छु मैले. त्यसरी आएर यसमा चाहिँ हामीलाई चाहिँ एउटा व्यक्तिगत रूपले नै सहयोग भएको छ. मनकारी ती मन व्यक्तिहरूले आफू खुसी आएर एउटा व्यक्तिगत रूपले एउटा संस्थाको रूपले दिइरहनु भएको छ.
यस्तो समयमा यस्तो विषम परिस्थितिमा सरकारको पक्कै पनि ध्यान जानेछ भन्ने पनि मैले आशा राखेको छु र सरकार अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकहरुमा गुरु तपाईहरु देख्न सक्नुहुन्छ पृष्ठभूमिमा यहाँका स्वयंसेवक साथीहरुले सामाजिक दूरी कायम गर्दै हात धुन लगाएर सामाजिक दूरी कायम गर्दै भित्र पठाइरहनु भएको छ र भित्र छिर्ने एउटा बाटो राखिएको छ र बाहिर निस्किने अर्को बाटो राखिएको छ छिर्दाखेरि एउटा बाटोबाट छिर्ने सेनिटाइजर लगाउने अनि भित्र जाने सामान लिने अनि अर्को गेटबाट बाहिर निस्केर बाहिर बसेर खाइरहेको हामी दृश्य यहाँ देख्न सक्छौ आदरणीय दर्शक महानुभावहरु यो दृश्य अत्यन्त करुणादायी मर्मस्पर्शी रहेको पनि छ यस्तो समयमा यस्तो विषम परिस्थितिमा सरकारले पक्कै पनि ध्यान जानेस भन्ने पनि मैले आशा राखेको छु र सरकारलाई अनुरोध पनि गर्न चाहन्छु हामी अझै पनि यस्तै विविध गतिविधि अन्य विविध जानकारीहरू लिएर हामी तपाईहरुको सामु आउने नै छौ संस्कार र संस्कृतिमा अनन्तको यात्रा ओमकार टेलिभिजन हेर्दै गर्नु होला नमस्कार ओम